नेपालमा पर्यटन सम्बन्धी मेगा इभेन्ट आयोजना गरेर नेपालको पर्यटनलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने उद्देश्यले समिट इभेन्ट्स एन्ड मार्केट्सको आयोजनामा नेपाल पर्यटन बोर्डको प्रवर्धन, काठमाडौँ महानगरपालिकाको सहयोग एवं विभिन्न सङ्घ संस्था, नेपालमा रहेका 12 सङ्घ संस्थाहरूको सहकार्य, विदेशमा रहेका 14 ओभरसिज एसोसिएसन पार्टनरहरू र बिहार तपाईँको टुरिज्म जुन गभर्मेन्टको बिहार प्याभिलियन, त्यस्तै गरी टुरिज्म मलेसिया टुरिज्म बोर्ड लगायत तपाईँको यस अभियानमा जुट्नु भएको सम्पूर्णको सहकार्यमा मैले कसैको नाम छुटाएँ भने माफ पाऊँ। 2081 जेठ 32 र असार 1 गतेको दिन जुनको 14 र 15 भिरकुटी मण्डपको प्रदर्शनी हलमा आयोजना हुन गइरहेको नेपाल इन्टरनेसनल टुरिज्म एक्सपो नाइटको सम्पूर्ण तयारी पुरा भएको जानकारी गराउँदछु। नाइट एक्सपोले देश तथा विदेशमा रहेका पर्यटन सम्बन्ध व्यवसायी, होटेल, रिसोर्ट, होमस्टे, ट्राभल, टुर, ट्रेकिङ, माउन्टेनिङ एजेन्सिज, एयरलाइन्स, सरकारवाला व्यक्ति तथा निकायलाई एक ठाउँमा ल्याई नेपालको पर्यटन प्रवर्धन गर्ने लक्ष्य लिएको छ। यो प्रदर्शनीमा 16 देशका 150 बढी बायर, जुन हामीले होस्ट गरेर लिएर आइरहेको छौँ विदेशबाट, 250 बढी एक्जिबिटर भनेका थियौँ, लगभग हामीसित अहिले 526 एक्जिबिटर आउनुभएको छ। त्यस्तै गरी बायरमा चाहिँ नि यो विदेशी बायर मात्रै 155 प्लस डोमेस्टिक गरेर 200 बढी बायर रजिस्टर भइसक्नु भएको छ। र यसमा तपाईँलाई अघि भने जस्तै बिहार टुरिज्म, टुरिज्म मलेसियाको समेत सहभागिता रहेको छ। मैले हाम्रो एसके सिंह, जो हाम्रो इन्टरनेसनल तपाईँको इन्डिया र इन्टरनेसनल हेर्नुहुन्छ, एसके सिंहलाई पनि मैले तपाईँलाई एक यथास्थितिमा आसरण गर्न लगाए। उहाँको ठुलो योगदान छ र बिहार टुरिज्म एज अ प्याभिलियन पनि हामीले ल्याएका छौँ, र किनभने युपी र बिहार र यो क्रस बोर्डरको टुरिज्म चाहिँ नेपालको लागि महत्त्वपूर्ण भूमिका खेल्ने हेतुले हामीले प्रयत्न गरेको छौँ, त्यसमा पनि सफल भएका छौँ। र पत्रकार मित्रहरू, नेपालमा पहिलोपटक आयोजना हुन गइरहेको नाइट 2024 नेपालमा सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय बिटुबी र बिटुसी पर्यटन प्रवर्धनी हो। यसले विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटन सरकारवालाहरूलाई 2 नेटवर्किङका लागि एकसाथ ल्याउने, नयाँ सहकार्यलाई बढावा दिने, दिगो समझदारी स्थापना गर्ने लक्ष्य राखिएको छ। एक्सपोमा पर्यटनसँग सम्बन्धित विभिन्न विषयमा प्यानल छलफल हुने, यसमा हामीले 3 प्यानल डिस्कसन छ। एउटा माइस टुरिज्मको बारेमा, एडभेन्चर टुरिज्मको बारेमा र पिलग्रिमेज र हेरिटेज टुरिज्मको बारेमा छलफल हुने, र जसले गर्दा व्यापारिक सम्पर्क बढाउन र नेपालको पर्यटन उद्योगलाई प्रवर्धन गर्नको लागि एक प्रमुख प्लेटफर्मको रूपमा यो कार्यक्रम रहनेछ। विश्वका विभिन्न देशहरूमा यस प्रकारका इभेन्टहरू भइरहेका हुन्छन् जहाँ नेपाली व्यवसायीहरूले भाग लिइरहेका हुन्छन्। हामीले नेपालमा पनि यस प्रकारका इभेन्ट आयोजना गर्न सके विभिन्न देशका मानिसहरूलाई एकै ठाउँमा ल्याउन सकिने, र यसबाट नेपालको अन्तर्राष्ट्रिय रूपमा पर्यटन प्रवर्धनका लागि नयाँ अवसरहरू सिर्जना गर्नेछ भन्ने अभिप्रायले यो कार्यक्रमको आयोजना गर्ने जमर्को गरेका छौँ।